हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ विभिन्न खालका भिडियोहरू लिएर आउँछु म। फाल्टो मोडलको समस्याहरू, ट्रिकहरू हैन ल्याएर म उपस्थित भइराखेको हुन्छु। आज पनि मेरो हातमा यो प्लजको मोबाइल, सानो किटकिटे मोबाइल छ। हामी मोबाइल जस्तो पनि मोबाइलको प्रब्लम चाहिँ कसरी हल गर्ने भन्ने बारेमा चाहिँ भिडियो बनाउँछौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। टेक्निकल कुरामा तपाईँको चासो छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। आज हाम्रो यो छुट्टै प्रब्लम आएको छ यो मोबाइलमा, जुन चाहिँ यो मोबाइलमा मैले दुईटा सिम लाएको छु। इमर्जेन्सी कल भनेर आउँछ, इमर्जेन्सी कल भनेर आउँछ। अब यसलाई हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। भर्खरै मात्र हाम्रो लाइन गइसकेको छ। सो यो मोबाइल चाहिँ मैले कस्टमरलाई सोधेँ। सबैभन्दा पहिला यस्तो मोबाइलहरू आयो भने सोध्नुपर्छ पानीमा पसेको हो कि झरेको हो कि हैन। यो चाहिँ फाइनल्ली पानीमा पसेको हो सेट भनेर मलाई भन्नुभएको छ। मैले खोलेको छुइनँ, यहाँको स्क्रुहरू चाहिँ मैले ओपन गरेको छु। अब म यो मोबाइललाई फटाफट खोल्छु अनि भित्र हेर्नुपर्ने हुन्छ। अनि हामीले कसरी स्टेप बाई स्टेप पानी पसेर यो नेटवर्क नआउने मोबाइललाई कसरी बनाउने भन्ने बारेमा यही भिडियोमा तपाईँले जान्नुहुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्र तपाईँले जान्नुहुनेछ है। ओके, यो मैले खोलेँ। यो खोलिसकेपछि हाम्रो यहाँनिर एउटा पानी पसेको हो कि जस्तो देखियो। यो हाम्रो एन्टिनासँग कनेक्ट हुने नेटवर्कको यहाँ हामीले भ्यालु आउँछ आउँदैन, भ्यालु भन्दा पनि यहाँनिर बिप साउन्ड आउनुपर्ने हुन्छ। हामीसँग यहाँनिर एउटा मल्टिमिटर छ, मल्टिमिटर नै चाहिन्छ। मल्टिमिटरबाटै हामीले यो मोबाइललाई चेक गर्नुपर्ने हुन्छ। ओके, भ्यालु कनेक्सन, नेटवर्कमा आउनुपर्ने कनेक्सन त्यो एकदम ठिक छ। अब हामीले यो प्लेट खोल्नुपर्ने हुन्छ। यो प्लेटभित्र हुन्छ हाम्रो नेटवर्क आइसीहरू। देख्न सक्नुहुनेछ यहाँनिर यो हाम्रो नेटवर्क आइसी। यहाँनिर यस्तो राम्रो तरिकाले पानी पसेको रहेछ कि वाटर ड्यामेज यति धेरै भएको छ कि यति धेरै देख्न सक्नुहुनेछ। यति धेरै वाटर ड्यामेज भएको छ। सो अब हामी यसलाई सबैभन्दा पहिला क्लिन गर्छौँ है। तपाईँले पनि क्लिन गर्नुहोला। हाम्रो वाटर ड्यामेज मोबाइलहरूको समस्या चाहिँ यसरी नै हल गर्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप हेर्नुहोला, अझै छन् धेरै स्टेपहरू। ओके, थिनर अथवा तपाईँसँग पेट्रोल के छन् त्यहीबाट जे छ त्यहीबाट तपाईँले मोबाइललाई एकदम मजाले क्लिन गर्न सक्नुहुनेछ। पानीले खाएको जस्तो देखिन्छ यतापट्टिको साइडमा। ओके, फेरि अब म मल्टिमिटरबाट पनि चेक गर्ने पर्ने हुन्छ। यसलाई मैले हल्का हावा दिन्छु। अब मैले फेरि चेक गर्छु।
यो हाम्रो क्यापेसिटर ड्यामेज भइसकेको छ। यहाँ हाम्रो यो लाइन आउनुपर्ने यहाँनिर केही रेस्पोन्स छैन। ओके, यहाँनिर त देखायो। ओके, ठिक छ। अब फेरि मैले भ्यालु आयो यो मुनि ग्राउन्डमा। यो क्यापेसिटर नहुँदाखेरि हामीलाई केही फरक पर्दैन। अब मैले यो मोबाइललाई एकचोटि फोन अन गरेर ट्राई गर्छु, नेटवर्क आउने भयो या छैन। छैन भने पनि हामीले अर्को स्टेप चाल्नुपर्ने हुन्छ। सिम छ मसँग यहाँनिर दुईवटा, एउटा नमस्तेको एउटा एनसेलको सिम लगाएको छु। ओके, यो ठिक छ। सेम इमर्जेन्सी कल। ओके, अब हामीले यसलाई दोस्रो स्टेप चाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यो यतापट्टिको यो कीप्याडलाई उक्काउनु होला। अब हामीले यसलाई एकचोटि हिट दिनुपर्ने हुन्छ। ओके, सेम इमर्जेन्सी कल ओन्ली। अब म तपाईलाई माइक्रोस्कोपमा लगेर देखाउँछु यसको कहाँ के रहेछ भन्ने कुरा। नेटवर्क यो हो है, नेटवर्क यो हो। यो नेटवर्कमा देख्न सक्नुहुनेछ यो यहाँनिर यो चाहिँ अलिकति खराब छ, यो टिप हैन। अब हामीले यसलाई निकाल्नु पर्ने हुन्छ। यो निकालेर हामीले बनाउनु पर्ने हुन्छ है। अब यसलाई म फाइनली निकाल्छु, मजाले निकाल्छु यसलाई। अनि त्यसपछि फेरि हामीले लगाउनु पर्ने हुन्छ। ओके, अब चाहिँ हामी यो मोबाइललाई बनाउनतिर लाग्छौँ।
देख्न सक्नुहुनेछ यो यो एउटा यो लाइन चाहिँ अलिकति खराब देखियो। यो हामीले यहाँ जुन यो ट्र्याक छुटेको छ यहाँदेखि चाहिँ हामीले जम्पर गर्नुपर्ने हुन्छ थोरै जुन कनेक्सन छुटेको छ त्यो कनेक्सनलाई चाहिँ हामीले जोड्नु पर्ने हुन्छ जम्परको माध्यमबाट अनि त्यसपछि माथिबाट फेरि आइसीलाई राख्नुपर्ने हुन्छ गाइज है। हामीले यो आइसी राख्ने ठाउँलाई चाहिँ एकदम मजाले पेस्ट लगाएर क्लिन गरौँ। क्लिन गरिसकेपछि हामीले फेरि यहाँनिर राङ लगाएर हामीले फेरि यहाँ थोरै बोल्डहरू बनाउनु पर्ने हुन्छ अनि त्यसपछि हामीले आइसीहरू लगाउनु पर्ने हुन्छ। यो छेउछेउको ग्राउन्ड पोइन्टहरू चाहिँ जोडिन्छ। त्यो पोइन्टहरू जोडेर खासै केही फरक पर्दैन। यहाँ नापाउँ हामीले कुनै भ्यालु आउँदैन। यहाँनिर हाम्रो कनेक्सन जोडिनु पर्ने हुन्छ। यो बाहिर र भित्रको आइसीमा जानुपर्ने हुन्छ भ्यालु, त्यो चाहिँ आइसीमा गएको छैन। सो त्यसलाई चाहिँ हामीले जम्पर गर्नुपर्ने हुन्छ। यो जम्पर गरिसकेपछि हाम्रो काम चाहिँ सक्सेस हुन्छ। यो एकदम मजाले क्लिन गर्नु होला। मजाले क्लिन गरिसकेपछि हामीले जम्पर गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले फेरि मोबाइललाई एकचोटि चेक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ मैले यो छेउमा भएको जुन कनेक्सन बाहिरको छ त्यहाँनिर चाहिँ मैले पुरै रगटेर त्यसलाई चाहिँ निकालेर अनि त्यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ। मैले थोरै फास्ट भिडियो बनाएको छु, यहाँ देख्न सक्नुहुनेछ। भ्यालु नाप्दै गर्नुपर्ने हुन्छ काम। यो मुनि पुरै यो ग्राउन्डहरू हो। यो एउटै टिपमा चाहिँ यस्तरी टिपहरू भत्किन्छ। ओके, अब हामी यसलाई राखौँ यता। अब हामी यो आइसीलाई हेर्छौँ है। यो आइसी हो हाम्रो यो आइसी चाहिँ कतै पनि बिग्रेको छ जस्तो देखिँदैन। देख्न सक्नुहुनेछ यो एकदम सही छ। यहाँदेखि जम्पर हान्नुपर्ने हुन्छ। ओके, यो जम्परलाई हामी यहीँ राख्छौँ अनि त्यसपछि फेरि रिसोल्डिङ गर्नुपर्ने हुन्छ हामीले।
यहाँनिर जम्पिङ गरिदिनु पर्ने हुन्छ। ओके, जम्पर मैले हानिदिएँ। अब मोबाइललाई फेरि हामी अन गरेर हेरौँ। ओके, देख्न सक्नुहुनेछ मोबाइलको नेटवर्क एकदम मजाले आइसकेको छ। नमस्ते अनि एनसेलको सिम लगाएको छु, नेटवर्क फुल आएको छ। अब म यो मोबाइलको नेटवर्कले काम गर्छ गर्दैन रिचार्ज चेक गरेर देखाउनेछु। *400# डायल गरेर नमस्तेको म रिचार्ज चेक गरेर हेर्छु। देख्न सक्नुहुनेछ प्लिज वेट भनिरहेछ। ओके गाइस, देख्न सक्नुहुनेछ हेयर ब्यालेन्स इज 0 रुपियाँ रहेछ है। फाइनली गाइस, तपाईँलाई भिडियो कस्तो लाग्यो